अलराइट क्लास, आज चाहिँ हामीले खासमा एउटा सर्कलको क्वेसन सल्भ गर्दैछौँ। सो सर्कलको क्वेसन चाहिँ खासमा ग्रेड 10, 11 र 12 तिनटै ग्रेडलाई काम लाग्छ। सो विदाउट वेस्टिङ टाइम लेट मी ड्र अ फिगर है फर्स्टमा। सो यहाँ एउटा फिगर हेरौँ। सो यहाँ क्वेसन चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ क्वेसन चाहिँ हामीलाई एउटा सर्कल दिएको छ होइन। त्यो सर्कलमा तिनवटा कोअर्डिनेट दिएको छ 0,0 भन्नुहोस् त 0,0। त्यसपछि अर्को दिएको छ हामीलाई 4,0 र अर्को दिएको छ हामीलाई 0,2 यहाँ। अनि के भन्छ भन्दाखेरि चाहिँ फाइन्ड द इक्वेसन अफ सर्कल पासिङ थ्रु द पोइन्ट यति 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 भनेर भनेको छ होइन। 0,0 4,0 र 0,2 बाट पास भएको छ भनेर भन्छ। यो कस्तो खालको सर्कल होला त यो भन्दाखेरि यो सर्कल चाहिँ यस्तो खालको हुनसक्छ है, मेरो एजम्सन होइन है। होइन त्यसो हो भने यसको सेन्टर के होला त? यसको सेन्टर XY होला होइन। अब सेन्टर XY नभनौँ, सेन्टरलाई जहिले पनि हामी के भनौँ H, K भनौँ क्या। के भनौँ H, K। त्यसो भए के भयो त भन्दाखेरि यो यसलाई A पोइन्ट भनौँ, यसलाई B भनौँ र C लाई चाहिँ हाम्रो कति भयो त 0,2। अब हामीले सेन्टर HKसँग हेर्ने हो भने ध्यान दिएर चाहिँ हेर्नुहोस् त बोर्डमा। अब 0 देखि HKसम्म एउटा डिस्टेन्स भयो, यो अर्को डिस्टेन्स भयो र यो अर्को डिस्टेन्स भयो। सो अल दिस 3 आर वाट? दिज आर रेडियस है। यो 1, 2 एन्ड 3 आर के हो त रेडियस। अब यो सेन्टर के हो भन्दा सेन्टरलाई ओरिजिन O नै भनौँ न, ओरिजिन नगरे पनि। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँ हामीलाई के भन्छ फाइन्ड द इक्वेसन अफ द सर्कल पासिङ थ्रु द पोइन्ट 0,0 4,0 एन्ड 0,2 भनेर भनेको छ। अब मैले फिगर बनाइसकेको छु। सो वाट क्यान वी डु नाउ होइन। सो लेट A 0,0, B 4,0, C 0,2 are the के हो त points on the circumference of circle है। circumference of circle। त्यसो भयो नि लेट के हो त O H, K, B the के हो त सेन्टर अफ द के हो सेन्टर अफ सर्कल। यो पनि बुझ्नु भयो है। अब के हो नि त भन्दा डिस्टेन्स फर्मुला युज गर्ने। अब युजिङ डिस्टेन्स फर्मुला भन्ने अब के को लागि त भन्दाखेरि अब पहिला सुरु O गरौँ। मलाई त्यो मार्कर चाहिएको थियो। वेयर इज अनदर मार्कर? वेयर आई केप्ट? डिड आई प्लेस समथिङ समवेयर एल्स? एनीवे नो प्रब्लम, लेट्स सी। यसैमा हेरौँ। अब A हो है। अब A भनेको के भन्नुहोस् त मलाई 0,0। O कति हो भन्नुहोस् त मलाई H, K। यसलाई के भन्ने त भन्दा यहाँ हुन्छ है, यसलाई X1 Y1 भन्ने, यसलाई X2 Y2 भन्ने है। सो हामीले AO को फर्मुला निकाल्नु पर्यो। के अरे OA को निकाल्नु पर्यो। कसरी गर्ने OA को स्क्वायर भन्ने भन्दा X2 - X1 को होल स्क्वायर प्लस Y2 - Y1 को होल स्क्वायर। सो OA भनेको रेडियस है। OA थाहा छ हामीलाई? थाहा छैन। X2 कति छ 0 - H को होल स्क्वायर प्लस 0 - K को होल स्क्वायर। अब यो कति आयो त भन्दाखेरि H स्क्वायर प्लस K स्क्वायर आयो। त्यस्तै गरी फर के हो त हाम्रो B हो। B कति छ हाम्रो 4,0, O कति छ हाम्रो H, K। सो के भयो त यो X2 Y2 X1 Y1। अब फेरि के गर्ने त भन्दाखेरि OB को होल स्क्वायर। यो भने के हो त X2 - X1 को होल स्क्वायर प्लस Y2 - Y1 को होल स्क्वायर। अब के गर्ने त X2 भने के हो 4 X को सरी 4 - H को होल स्क्वायर प्लस के हो त 4 - H को होल स्क्वायर प्लस के हो त 0 - K को होल स्क्वायर। यो भने के हो त 16 - 8H प्लस H स्क्वायर प्लस K स्क्वायर। यो भनेको हाम्रो OB स्क्वायर आयो। त्यस्तै गरी
अब हामी के निकाल्छौँ त फर के निकाल्छौँ सिओ सी भनेको छ त हाम्रो 0,2 ओ कति छ त हाम्रो h, k अब यसलाई हामी के गर्छौँ त x2 y2 यसलाई हामी x1 र y1 मानेछौँ है सो हामीले सिओ को ओसी को स्क्वायर गर्यो भने के हुन्छ त x2 - x1 को होल स्क्वायर प्लस के हुन्छ y2 - y1 को होल स्क्वायर अब के गर्न सकिन्छ भन्नुस् त यति भएपछि भन्नुस् त मलाई 0 - h को होल स्क्वायर प्लस 2 - k को होल स्क्वायर सो यो भनेको h स्क्वायर प्लस 4 - 4k प्लस k स्क्वायर सो यो भनेको h स्क्वायर प्लस k स्क्वायर माइनस 4k प्लस 4 है हजुर कहाँ यो त फर्मुला खोल्दाखेरि प्लस हुन्छ नि बाबु अब त्यो अलिकति प्र्याक्टिस गर्न बाँकी छ है सो यसरी हामीले हो तपाईँहरू बुझ्नुभयो यसमा होइन त्यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि अब हामीले इक्वेट गर्ने पाला आउँछ सो वी हेभ टु इरेज दिस सायद यो पार्ट सक्यो होला तपाईँहरूको यो अगाडि कन्टिन्यू गर्नु भएर नो वरिज नि त्यसरी नो वरिज यहाँसम्म गर्नु भयो नि तपाईँले होइन अनि यो त यति त लेख्नु भयो नि म यति मात्रै मेन हो आई नट इरेज अल अरू पार्ट त छैन यहाँ बुझाउने अब यहाँ हेर्नुहोस् है अब यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ हामी अब ओए अब के अरे रेडियस इक्वल हुन्छ कि हुँदैन भन्नुहोस् त मलाई भनेपछि ओए स्क्वायर इक्वल्स टु ओबी स्क्वायर लेख्न पाइन्छ त्यसमा मैले h स्क्वायर प्लस k स्क्वायर इक्वल्स टु 16 - 8h प्लस h स्क्वायर प्लस k स्क्वायर गर्न मिल्यो सो यो रे काट्यो यो रे काट्यो सेम साइन भएको भएर बुझ्नुभयो 0 इक्वल टु के भयो त 16 - 8h सो 8h इक्वल्स टु 16 सो h इक्वल्स टु 16/2 सरी 16/8 सो h भनेको कति आयो त 2 आयो अब त्यस्तै गरी मैले फेरि अब ओए स्क्वायर भनेको ओसी स्क्वायरसँग इक्वल गर्न मिल्छ सो h स्क्वायर प्लस k स्क्वायर भने ओसी भनेको छ भनिदिनुहोस् त मलाई h स्क्वायर प्लस k स्क्वायर माइनस 4k प्लस 4 हो यो रे काट्यौँ यो रे काट्यौँ होइन 0 इक्वल टु के भयो माइनस 4k प्लस 4 हो कि न सो 4 इक्वल टु 4k इक्वल्स टु 4 k इक्वल टु 1 आयो सो त्यहाँ ठ्याक्कै हेर्नुहोस् त त्यहाँ पोइन्ट हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो 2 कमा छ नि पोइन्ट यहाँ ग्राफबाट क्या ठ्याक्कै ग्राफबाट पनि हेर्नुहोस् त 1 2 कमा 1 देखेन भनेपछि हाम्रो आइडिया हाम्रो फिगर मिलेर रहेछ कि रहेछ त रहेछ यसरी हामीले यो सेन्टर निकाल्न सक्यौँ तर हामीलाई क्वेसनले के सेन्टर निकाल भनेर सोधेको हो त होइन हेभ यु कपी दिस ल यो कपी गर्नु पऱ्यो पहिला यो फर्स्टको सक्यो ल फर्स्ट सकाउनु भएको भयो है अब हाम्रो बिओ त्यो बिओ भयो सिओ भयो यो भयो है अब म तपाईँहरूलाई थोरै कुरा भनिदिन्छु अब इक्वेसन कसरी निकाल्ने सिकाइन्छ है यहाँ हेर्नुहोस् ल अब फाइन्डिङ इक्वेसन अफ द सर्कल के अरे फाइन्डिङ के अरे फर फाइन्डिङ इक्वेसन अफ सर्कल कसरी फाइन्ड गर्न सक्छौँ हामीले भन्दाखेरि कसरी फाइन्ड गर्न सक्छौँ भन्नुहोस् त भन्दाखेरि आर स्क्वायर इक्वल्स टु एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर अब हामीले रेडियस चाहिँ पत्ता लगायो कि लगायो नि त रेडियस त पत्ता लगाएको छैन त्यही भएर पहिला सुरु रेडियस पत्ता लगाउनु पर्यो रेडियस कसरी पत्ता लगाउनु त 2,1 छ यहाँ 0,0 छ कसरी पत्ता लगाउनु त यहाँ हेरौँ है अब यसमा पनि डिस्टेन्स फर्मुला लगाऊ ए ओ को बिचमा है ओ को स्क्वायर भने कति आएको थियो अघि भन्नु त अघि कति आएको थियो एक्स स्क्वायर प्लस के स्क्वायर आएको थियो हो सो ओ स्क्वायर भनेको मैले यसो लेख्नु मिल्छ त्यसमा एच कति आएको भन्नु त एउटा 2 को स्क्वायर प्लस 1 को स्क्वायर भन्न पाइन्छ त्यसमा ओ स्क्वायर भनेको मैले 4 + 1 लेख्नु मिल्छ सो ओ स्क्वायर भनेको ओ भनेको √5 लेख्नु मिल्छ मिल्छ कि मिल्दैन सो ओ भनेको रेडियस हो किन सो रेडियस कति आयो त √5 युनिट आयो हो त्यसो हो भने अब हामी यहाँ √5 को स्क्वायर इक्वल्स टु एक्स माइनस एच कति छ त हाम्रो 2 वाई माइनस के कति छ त हाम्रो 1 सो 5 इक्वल्स टु एक्स स्क्वायर माइनस 4x प्लस 4 प्लस वाई स्क्वायर माइनस 2y प्लस 2 सो यहाँ के भयो त भन्दाखेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 2y प्लस 6 इक्वल टु 5 अब यो एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x माइनस 2y प्लस 1 इक्वल्स टु 0 इज द रिक्वायर्ड इक्वेसन अफ द सर्कल इज द रिक्वायर्ड इक्वेसन अफ के हो त सर्कल तपाईँहरूले बुझ्नुभयो त यो ल यसरी चाहिँ हामी सल्भ गर्न सक्छौँ थ्याङ्क यू